कालेबुङको इच्छानाथ शिवालय मन्दिर सञ्चालन समितिको आयोजनामा महाशिवरात्रि भक्तिभावको साथ सम्पन्न गरिएको छ। विश्व शान्ति समृद्धि साथै सर्वजन हितायको कामना राख्दै भव्यताका साथ पूजा आराधना सम्पन्न गरिएको हो। सन् 1918 सालमा स्थापित इच्छानाथ मन्दिरमा सालनी यस प्रकारको पूजा अर्चना गरिँदै आइरहेको छ। यसै क्रममा यस वर्ष 9 दिन व्यापी आनन्द रामायण पुराणको कथापाठ पनि सम्पन्न गरिएको थियो। स्मरण रहोस्, उक्त मन्दिर कालेबुङको पुरानो मन्दिरहरूमध्ये एक हुन्। सर्वप्रथम त हामी केटिपीको सदस्यवृन्दलाई हामी श्री इच्छानाथ शिवालय समितिको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले हाम्रो जो यो आयोजना छ, यो आयोजनालाई टिभी मार्फत जनता समक्षमा सूचना दिने तपाईँले सोच्नुभयो, त्यसलाई धन्यवाद छ। र यो जो शिवालय छ, यसको नाम तपाईँलाई विदितै छ, यसको नाम हो श्री इच्छानाथ शिवालय। यो लोअर इच्छे बस्ती कालिम्पोङमा अवस्थित छ। यसलाई हाम्रा पिता पुर्खाहरूले आजभन्दा 104 वर्ष अगाडि स्थापित गरेको इतिहास छ। र 30 दिनदेखि आजसम्म निरन्तर रूपले यो यस स्थलमा, यस मन्दिरमा शिवरात्रि महोत्सव धुमधामसँगले मनाउने प्रथा छ। त्यस सँगसँगै शिवरात्रिको महोत्सवमा विभिन्न पुराणहरूलाई पनि आयोजना गरिन्छ, जसले गर्दा भक्तजनहरूले आफ्नो भक्तिभाव शिवप्रति अर्पण गर्ने मौका उहाँले पाउनुहुन्छ। हामी देख्छौँ यहाँ जो भिड हुन्छ शिवरात्रिको बेलामा, शिवरात्रिको दिनमा, त्यसबाट हामी अनुमान लगाउन सक्छौँ हाम्रो मान्छे कति धर्मानुरागी छ। र त्यो धर्मानुरागी भक्तहरूलाई यस मन्दिरद्वारा, मन्दिरमा स्थापित भगवान्ले सदा सर्वदा सुख अर्पण गरून्, रोग कष्ट मिटाउन्, दुःख कष्ट नहोस्, यही उद्देश्य लिएर, साथै समाजमा जो विकृति कहिलेकाहीँ देखा पर्छ त्यो विकृतिलाई यहाँ पुराणादिको आयोजना गरेर हामीले यो व्यक्ताउन अथवा बुझाउन कोसिस पनि गर्छौँ कि आचरण, स्वभाव इत्यादि कुराहरूलाई हामीले परिमार्जित गर्नुपर्छ। जबसम्म यी कुराहरू समाजमा अनुपस्थित रहन्छन्, समाजमा असन्तुष्टि बढ्छ, यहाँनिर शान्ति भङ्ग हुन्छ। त्यसर्थ यो कमिटीको मात्रै होइन, यसभन्दा अगाडिका धेरै कमिटीहरूले जसले पनि शिवरात्रि महोत्सवमा पुराणादिको आयोजना गर्नुभयो,
एउटैमा उद्देश्य लिएर गर्नुभयो कि समाजमा यस प्रकारका विशृङ्खलताहरू नआउन, शान्ति कायम होस्, समृद्धि बढोस्, सबै सुख शान्तिमय जीवन सबैको होस्, यही कुरोको उद्देश्य लिएर नै यो आयोजना भइरहेकै छ। र हाम्रो यो मन्दिर 2 वर्ष अगाडि हेलो हुन्छ भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ फ्युचरलाई? भक्तजनहरू त हामीसितै सदैव छन्, त्यसले गर्दाखेरि हामी भक्तजनहरूलाई यति नै यहाँबाट माने संवाद दिन चाहन्छौँ कि यो मन्दिरको निर्माण जो भएको छ यो धर्म रक्षार्थको लागि भएको छ। यहाँनिर सनातन धर्मको जगेडाको निमित्तमा सबैजना लागि पढौँ, किनभने सनातन धर्मै भनेको नै सबै धर्महरूको मिश्रण नै हो सनातन धर्म हो। यसमा कहीँ कतै कसैकोमा छुट माने हामीले भेदभाव गर्ने कुरो पनि यसमा आउँदैन। र यो सबैको मन्दिर हो, यो साझा मन्दिर हो, सबैले नै यस मन्दिरमा आएर आफ्नो भक्तिभाव तपाईँहरूले अर्पण गर्नुहोस्। यस मन्दिरको उत्थानको निमित्तमा यस मन्दिरको प्रगतिको लागि तपाईँहरूले के योगदान दिन सक्नुहुन्छ यो सबै कुरो तपाईँहरूले सोचिराख्नुहोस्। आउँदो जो पिँढी छ, हाम्रो जो आउँदो पिँढी छ, त्यो पिँढीलाई हामीले राम्रो बाटो देखाउन सकौँ, उज्जवल भविष्यको निमित्तमा उहाँहरूलाई सठिक मार्ग दर्शन दिन सकौँ, हामी यही नै हाम्रा भक्तजनहरूलाई पनि हामी सन्देश दिन चाहन्छौँ। र हाम्रा भक्तजनहरू एकदमै विद्वत छन्, उहाँहरूलाई यो कुरो सबै कुरो थाहा छ र नै जति पनि पुरानादीमा हाम्रो जमघट यहाँ देख्छौँ त्यो विराट रूपमा यहाँ जमघट हुन्छ। तपाईँको पहिलोदेखि नै अन्तिम दिनसम्म नै यहाँ विराट रूपमा यहाँको जो उपस्थिति हुन्छ त्यसले नै यहाँ प्रमाण गर्दैछ कि यस प्रकारको कार्यक्रमको आयोजना यहाँ निरन्तर हुनुपर्छ भन्ने कुरो पनि उहाँहरूद्वारा पनि हामीले सङ्केत पाइरहेकै छौँ।